नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। देशमा कोरोना संक्रमण बढ्दै गएपछि केही जिल्लामा निषेधाज्ञा जारी गरिँदै कोरोनाको दोस्रो लहरबाट अर्थतन्त्रको जोखिम अझै बढ्ने। चीनद्वारा 50 लाख युआन बराबरको सहयोग घोषणा। कोभिड विरुद्धको प्रतिकार्य र आरोग्य प्राप्तिका लागि अन्तर्राष्ट्रिय सहयोग अपरिहार्य रहेको परराष्ट्र मन्त्री गेवालीको भनाई। वैशाख 16 गतेदेखि सार्वजनिक यातायातमा रोक लगाउने सरकारको निर्णयप्रति यातायात व्यवसायीको असन्तुष्टि। हवाई उडानमा जस्तै जनस्वास्थ्यको मापदण्ड पालना गरी सवारी साधन चलाउन दिनुपर्ने माग। काठमाडौँ जिल्लामा अत्यावश्यक बाहेकका सेवाहरू वैशाख 20 गतेसम्मका लागि स्थगित। भिडभाड हुने अन्य कार्यालयहरूमा पनि सेवा प्रवाहका वैकल्पिक विधि अपनाउन आग्रह। र केही दिन यताको तीव्र उतार चढावपछि बुधबार निप्से बिस्तारै सम्हालिने प्रयास गर्दै बजारमा देखिएको उच्च उतार चढावका कारण अझै पनि कतिपय लगानीकर्ता पर्ख र हेरकै रणनीतिमा। बिजनेस टुडेको सुरुमा कोरोना संक्रमणको दोस्रो लहर सम्बन्धी समाचार। कोरोना संक्रमणको दोस्रो लहर जारी रहेको छ। नेपालमा पनि दैनिक रूपमा संक्रमित हुनेहरूको संख्यामा वृद्धि भइराखेको छ। संक्रमण बढ्दै गएपछि 9 जिल्लामा निषेधाज्ञाको घोषणा गरिएको छ। पहिलो चरणको संक्रमणबाट जनधनको ठूलो क्षति बेहोरेको नेपालका लागि दोस्रो चरणको कोरोना लहरको हरेक हिसाबले चुनौतीपूर्ण देखिन्छ। अहिले कोरोना संक्रमितको संख्या बढिरहेको छ भने मृत्यु हुनेहरूको संख्यामा पनि वृद्धि भइरहेको छ। दोस्रो लहरले देशको अर्थतन्त्रमा पनि नकारात्मक प्रभाव पार्ने प्रश्न छ। एक रिपोर्ट। अहिले पछिल्लो समयमा दैनिक रूपमा संक्रमण बढ्दै गएको छ र यो गहिरो चिन्ताको विषय पनि भएको छ। सरकारको पहिलो कर्तव्य जनताको जीवनको सुरक्षा गर्नु हो। सरकारले कोभिडको दोस्रो लहर सुरु भएर संक्रमण बढ्दै गएपछि संक्रमण बढेका 9 जिल्लामा निषेधाज्ञा जारी गर्ने भएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा वैशाख 16 गतेदेखि 22 गतेसम्म निषेधाज्ञा जारी गर्ने निर्णय गरिएको छ। यो निषेधाज्ञा अरू बढ्न सक्ने पनि जनाइएको छ। पहिलो चरणको कोभिडको कहरबाट थुप्रै नेपालीले आफ्नो अमूल्य जीवन गुमाउनु परेको थियो। त्यतिबेला गरिएको लकडाउनका कारणबाट देशको अर्थतन्त्र भारी मात्रामा प्रभावित भएको थियो। पहिलो चरणको लकडाउनबाट अर्थतन्त्रको विकास दर घटेको, लाखौं नेपालीले रोजगारी गुमाएको र गरिबीको रेखामुनि पुग्ने नेपालीहरूको संख्यामा वृद्धि भएको थियो। अब दोस्रो चरणको लकडाउनले नेपालको अर्थतन्त्र र उद्योग व्यवसायमा पनि नकारात्मक असर पर्ने देखिन्छ। यसको प्रभाव कतिसम्म नकारात्मक पर्ला सोको यकिन भने कोरोनाको दोस्रो लहर कति लामो समयसम्म जारी रहला र यसको प्रभाव कति गहिरो होला भन्ने कुरामा निर्भर गर्दछ। अहिले विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले जुन राष्ट्रले जति सक्दो चाँडो कोरोनाको खोप आम नागरिकलाई दिन सक्दछ त्यही राष्ट्रको अर्थतन्त्रमा सुधार हुने प्रक्षेपण गरेका छन्। नेपालमा कोरोनाको खोप दिने कार्य भइरहेको छ। सरकारले सबैभन्दा पहिले प्राथमिकता दिनुपर्ने विषय नै जनस्वास्थ्यको विषय हो। अब अहिले कोरोनाको दोस्रो लहर र निषेधाज्ञाले सर्वसाधारण नेपालीको जीवनयापन कठिन हुँदै गएको छ। धेरैले रोजगारी गुमाउनु पर्ने देखिन्छ। भारतबाट कोरोनाको त्रास र त्यहाँ फैलिएको कोरोनाको संक्रमणबाट व्यवसायहरू बन्द भएका कारण रोजगारी गुमाएर नेपाल फर्कनेहरूको रोजगारीको समस्या हुन सक्दछ। पहिलेकै लकडाउन र कोरोनाको कहरले थला परेको उद्योग व्यवसायलाई अब देखा परेको यो अर्को चुनौतीलाई कसरी सामना गर्ने भन्ने विषय ठूलो चुनौतीको रूपमा देखा पर्ने देखिन्छ। सरकारले अब करिब 1 महिनापछि नयाँ बजेटको घोषणा गर्दैछ। बजेटमा अर्थतन्त्रलाई गति दिने, सर्वसाधारणलाई राहत पुर्याउने एउटा महत्त्वपूर्ण पाटो छ भने अर्कोतर्फ मर्कामा परेका व्यवसायीलाई राहत दिनु पनि आवश्यकता रहेको छ। त्यसतर्फ सरकारले विशेष रूपमा ध्यान दिन जरुरी छ।
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले कोभिड विरुद्धको प्रतिकार्य र आरोग्य प्राप्तिका लागि सुदृढ क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सहयोग अपरिहार्य भएको बताउनु भएको छ। अफगानिस्तान, बंगलादेश, चीन, नेपाल, पाकिस्तान र श्रीलङ्काका विदेश मन्त्री सम्मिलित भर्चुअल सम्मेलनलाई सम्बोधन गर्दै उहाँले कोरोनाले थलिएको अर्थतन्त्रलाई गति दिन तथा आर्थिक पुनरुत्थानका निम्ति पनि क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सहयोग वृद्धि गर्न आवश्यक भएको बताउनुभयो। सम्मेलनका क्रममा चीनको राज्य परिषद सदस्य तथा विदेश मन्त्री वाङ यीले कोरोना विरुद्धको नेपालको राष्ट्रिय लडाईँमा चिनिया युवान 50 लाख बराबरका चिकित्सक उपकरण र सामग्री अतिरिक्त अनुदान स्वरूप उपलब्ध गराउने घोषणा गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनमा सहभागी मन्त्रीले कोभिड-19 को महामारी विरुद्ध लड्न, रोजगारी र जनताको जीवन जोगाउन तथा अर्थतन्त्रलाई पुनर्जीवन दिन व्यावहारिक सहयोगलाई सबल बनाउन सहमति जनाउनु भएको पनि मन्त्रालयले जनाएको छ। सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने सरकारको निर्णयप्रति यातायात व्यवसायीहरू असन्तुष्टि भएका छन्। सरकारले काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि सार्वजनिक यातायात सञ्चालनमा रोक लगाएको छ, तर आन्तरिक हवाई उडान तत्काल नरोक्ने निर्णय गरेको छ। यस्तो निर्णय विभेदपूर्ण रहेको भन्दै यातायात व्यवसायीहरूले असन्तुष्टि जनाएका हुन्। कोरोना संक्रमणको अवस्था भयावह छ भने अत्यावश्यक बाहेकका सबै प्रकारका यातायातका साधन रोक्नुपर्ने व्यवसायीको माग छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले सरकारले यातायात सञ्चालनमा रोक लगाउँदा विभेदपूर्ण निर्णय गरेको भन्दै सरकारी निर्णयलाई पुनर्विचार गर्न माग गर्नुभयो। हवाई उडानमा जस्तै सार्वजनिक यातायातका सवारी साधनले पनि जनस्वास्थ्यको मापदण्ड पालना गर्ने भएकाले लामो दूरीका सवारी साधन चलाउन दिनुपर्ने बताउनुभयो। हामीले के अनुरोध गर्छौँ, यदि प्लेन त्यसै गरी चल्ने हो, प्लेनलाई आन्तरिक प्लेनलाई हामीले कसैको पेसा व्यवसायप्रति डाहा इच्छा गरेको पनि होइन फेरि होइन, तर विभेद भयो होइन। हिजो पनि के भन्छ भने आन्तरिक उडानहरू चाहिँ उडिरहे, प्लेनहरू उडिरहे, हाम्रो यात्रुवाहक सवारी साधन बस्नु परेको अवस्था थियो। हामीले के अनुरोध गरेका छौँ भने यदि चल्ने नै हो भने हाम्रो महेन्द्रनगरको सवारी साधनमा, महेन्द्रनगर जाने, काँकरभित्र जाने, धरान, विराटनगर, बुटोल र पोखरा जाने सवारी साधनमा जति 30 सिटको गाडी छ भने 30 सिट मान्छे राखेर काहीँ नरोकी हामी पनि पुर्याउँछौँ। महासचिव सिटौलाले आन्तरिक उडान र सार्वजनिक यातायातलाई विभेद गरिए यातायात सञ्चालनमा रोक लगाउने सरकारको निर्णयको स्वस्फूर्त अवज्ञा हुन सक्ने बताउनुभयो। यस्तो परिस्थिति नै हो भने सबै क्षेत्रलाई चाहिँ अत्यावश्यक भन्दा अत्यावश्यक, नामको अत्यावश्यक होइन, साँच्चीकै अत्यावश्यक परिस्थितिका सवारीहरूलाई चाहिँ चल्न दिने वातावरण गराउँ। अरू सबैलाई चाहिँ रोकेर एकचोटि चाहिँ सबै गर्नुपर्छ होइन भने यहाँ त अहिले देख्दाखेरि उड्नेलाई र गुड्नेलाई ठ्याक्कै विभेद गरिएको छ। अघिल्लो वर्ष लामो समय बन्द गरिँदा यातायात क्षेत्र धराशयी भएको भन्दै व्यवसायीहरूले यस वर्ष यातायात व्यवसायलाई बन्द गर्न नहुने बताइरहेका छन्। सार्वजनिक यातायात बन्द गरेर मात्रै कोरोना संक्रमण नरोकिने भन्दै उनीहरूले यसका लागि सबै पक्ष उत्तिकै जिम्मेवार हुनुपर्ने बताएका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय काठमाडौँले अत्यावश्यक बाहेकका सेवाहरू स्थगित गरेको छ। काठमाडौँ जिल्लाका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले अत्यावश्यक बाहेकका सेवाहरू वैशाख 20 गतेसम्मका लागि स्थगित गरिएको बताउनुभयो। कार्यालयमा कार्यरत कर्मचारीहरूमा कोरोना संक्रमण भएको र संक्रमितको सम्पर्कमा रहेका कर्मचारीलाई पनि परीक्षण गर्नुपर्ने भएकाले संक्रमण फैलिने जोखिमलाई मध्यनजर गर्दै सेवा स्थगित गरिएको उहाँले बताउनुभयो। यसबाहेक भिडभाड हुने अन्य कार्यालयहरूमा पनि सेवा प्रवाहका वैकल्पिक विधि अपनाउन आग्रह गर्नुभयो। काठमाडौँ उपत्यकामा पनि अब यसलाई चाहिँ अब नियन्त्रणमा गर्नको निम्ति, रोकथाममा पुर्याउनको निम्ति अब नेपाल सरकारले विभिन्न निर्णयहरू गरेको छ। पहिले त्यो पनि कार्यान्वयनकै चरणमा छ। त्यसलाई कसरी प्रभावकारी रूपमा हामी कार्यान्वयन गर्ने भन्ने हिसाबमै छौँ। अनुगमनलाई अहिले व्यापक रूपमा तीव्र रूप पनि बढाइएको छ। अब सार्वजनिक सवारी साधनको अनुगमनको हकमा मास्क लगाएको छ कि छैन त्यो चेक जाँचको हकमा, त्यसपछि माइकिङ गर्ने कुराको हकमा हामीले त्यो गरिराखेका छौँ। र
स्थगित गरिएका सेवाहरूमा नयाँ नागरिकता प्रतिलिपि र नाबालक परिचय पत्र, राहदानी वितरण तथा सिफारिस, हात हतियार दर्ता, नवीकरण, संस्था दर्ता तथा नवीकरण र पत्र पत्रिका दर्ता रहेका छन्। तर शान्ति सुरक्षासँग सम्बन्धित निवेदन र मुद्दासँग सम्बन्धित कार्यहरू र अन्य अत्यावश्यक सिफारिसका सम्बन्धमा सेवा सुचारू रहने बताउनुभयो। आइतबार जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेर अनावश्यक भिडभाड हुने कार्यालयको सेवा प्रवाहलाई कार्यतालिका बनाई आलो पालो गरी वैकल्पिक व्यवस्था मिलाई भिडभाड कम गर्ने, सचेतना अभियान चलाउने, प्रचार प्रसार गर्ने र भिडभाड कम गर्न सबैलाई अनुरोध गर्ने निर्णय गरेको पनि प्रमुख जिल्लाधिकारी पराजुलीले बताउनुभयो। मास्क नलगाई हिँड्ने व्यक्तिलाई जरिवाना गर्न प्रहरीलाई निर्देशन दिएको पनि उहाँले बताउनुभयो। यसमा हामीले बिहान अब काठमाडौँ, ललितपुर, भक्तपुरको तीनटै प्रमुख जिल्लाधिकारीहरू बसेर छलफल गरेर यो विषयमा चाहिँ यसो गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा प्रारम्भिक ड्राफ्ट तयार गरेको छ। अलिकति जनतालाई पनि सहज हुने गरी अब के गर्न सकिन्छ भन्ने हिसाबले नै हामी छलफलमै छौँ। अहिले त्यो निर्णय भइसकेको छैन। अब पुनः हामी त्यो ड्राफ्टलाई चाहिँ अब अझै करेक्सन गरेर केही सुधार गर्नुपर्ने विषयहरूलाई चाहिँ सुधारेर हामी आज बेलुकासम्म के गर्ने हो त्यो हामी निर्णय गर्छौँ। अत्यावश्यक सेवा लिन आउने सेवाग्राहीहरूले अनावश्यक भिडभाड नगरी जनस्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै अनिवार्य रूपमा मास्क लगाएर मात्रै कार्यालय प्रवेश गर्न पनि प्रशासनले अनुरोध गरेको छ। जिल्ला प्रहरी कार्यालय बाराले मास्क नलगाउने 183 जनालाई कारबाही गरेको छ। कारबाही स्वरूप प्रति व्यक्ति 100 रुपैयाँ जरिवाना तिर्न लगाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कोरोना महामारीको समयमा व्यवस्था गर्दै सडकमा हिडुल गर्ने सर्वसाधारणलाई बारा प्रहरीले सचेत गराउनेदेखि जरिवाना तिराउने सम्मको काम गर्दै आएको छ। पहिलो चरणमा 5 गतेदेखि 7 गतेसम्म माइकिङ गराएर सर्वसाधारणलाई सचेत गराएको थियो। हालसम्म प्रहरीले 10,934 जनालाई सम्झाइ बुझाइ पठाएको छ। प्रहरीले हालसम्म 7,714 वटा सर्जिकल मास्क पनि वितरण गरिएको प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभयो। हालसम्म बारामा 155 जनामा कोरोना पोजिटिभ रहेको छ भने 3 जनाको मृत्यु भइसकेको छ। खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा दुधकोशी खानेपानी आयोजनाको काम अलपत्र परेको छ। हलेसी क्षेत्रमा बृहत पम्पिङ खानेपानी आयोजनाको काम ठेकेदारको लापरवाही र ढिला सुस्तीको कारण अलपत्र परेको हो। खोटाङमा दुधकोशीको पानीलाई हलेसी तुवाचुङ नगरपालिका 2 डिकुवाको भुन्जु डाँडा र हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानको काभ्रे डाँडामा निकाल्ने मेन लाइनको ठेक्का लिएको मुख्य ठेकेदार कम्पनी दिवा महादेव खिम्ती जेबीको काममा ढिलासुस्ती भएको छ। दुधकोशीको पानी गाउँमा निकाल्न सुरु गरिएको आयोजनाको अवधि करिब 5 महिना बाँकी रहँदा 25% मात्रै काम सकिएको छ। यतिखेरसम्ममा सम्झौता खानेपानी विभाग र पानी निर्माण व्यवसायी बीचको भएको सम्झौता अनुसार चाहिँ यो समयसम्ममा काम सम्पन्न भइसक्नुपर्ने हो। ठेकेदारको लापरवाहीको कारणले गर्दाखेरि काम सम्पन्न हुने अवस्थामा छैन। अहिले कामको भौतिक प्रगति विवरण हेर्दाखेरि 80% काम सम्पन्न भएको देखिन्छ। 20% काम हुन बाँकी छ। अब यो असार मसान्तसम्ममा कुनै पनि हिसाबले सक्नुपर्ने बाध्यकारी अवस्था देखिन्छ। तर अब कामको प्रगति हेर्दाखेरि 20% काम यो असारसम्ममा सकिने छाटघाट कुनै पनि एङ्गलबाट म देख्दिनँ। 2076 साल पुस 17 गतेसम्ममा काम पूरा गर्ने गरी दिवा महादेव खिम्तीले 2074 साल असार 21 गते सम्झौता गरेको थियो। सुक्खाग्रस्त क्षेत्र घोषित हलेसी तुवाचुङ नगरपालिकाका 7 वडाको खानेपानीको विकराल समस्या हल गर्नका लागि सुरु गरिएको करोडौंको आयोजनामा निर्माण कम्पनीको काम सन्तोषजनक नरहेको स्थानीयको गुनासो छ। पानी यहाँबाट लिनु जानुपर्छ टाढो 3 घण्टाको बाटो, अनि त्यो पनि पाउँदैन। सबैजना भिड भएर पालो शान्ति ल्याउनुपर्छ। यहाँ पानी धेरै दुःख छ हाम्रो। रुङ्नुपर्छ, लुगा धुन तल जान्छ, अचेल छैन पानी नै छैन। दुःख छ। 2 घन्टामा एक गाग्री आउँछ। म 11 बजे आएको यतिखेरसम्म भरेको छैन। अनि त के गर्नु, बसेकै पानीमा कुर्नुपर्ने अवस्था छ। राति दिन अथवा रातिसम्म पनि हामी राति 12 बजीसम्म पनि लाइनमा आएर यहाँ पँधेरामा बस्नुपर्ने हुन्छ। यहाँ यो वार्डको मात्रै नभएर यहाँ अर्को बाहिर 5 नम्बर वार्डको पनि मानिसहरू यहाँ पानी खानको लागि आउनुहुन्छ। यहाँ यति समस्या छ कि मान्छे 1 घण्टा 1.5 घण्टासम्म पनि मान्छे पानी लिनको लागि आउँछ र लाइनमा बस्दाखेरि पनि पानी नपाउने।
दुधकोशीको पानीलाई भुन्जु डाँडा र काभ्रे डाँडामा निकालेर नगरपालिकाका 7वटा वडामा कम्तीमा 3,756 घरधुरीलाई वितरण गर्ने लक्ष्यका साथ वृहत पम्पिङ खानेपानी आयोजनाको काम अघि बढाइएको हो। करिब 92 करोडको लागतमा सुक्खाग्रस्त घोषित वडामा दुधकोशीबाट दैनिक 6 लाख लिटर पानी लिफ्ट गर्ने तयारी गरिएको छ। 2075 साल माघ 24 गते गरेको अनुगमनका क्रममा नगरपालिकाले वितरण लाइन अन्तर्गत च्याम्पी टारमा निर्माणाधीन 70,000 लिटर क्षमताको आरभीटी ट्याङ्कीको जग निर्माणको काम गुणस्तरहीन भएको औँल्याएको थियो। खोटाङ सहकर्मी सञ्जीव राईको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बागलुङको कालिका भगवती गुठी व्यवस्थापन समितिको नाममा रहेको जग्गा पुवार खड्का समाज संरक्षण समितिले संरक्षण गर्न सुरु गरेको छ। समाजले सबै जग्गाको लागत संकलन गर्दै समुदायको सहकार्यमा ऐतिहासिक र पुराना गुठीका नाममा रहेको जग्गा संरक्षण गर्न लागेको हो। बागलुङ सदरमुकाममा बस्दै आएका पुवार खड्का समाजको नेतृत्वमा कालिका भगवती गुठीको जग्गा गुठी संस्थान काठमाडौँ मार्फत खोजबिन गर्न मालपोत कार्यालयमा पत्राचार भएपछि कानूनी प्रक्रिया अगाडि बढेको छ। बागलुङ नगरपालिका 2 समीक्षालय चोकमा तत्कालीन जिल्ला विकास समिति र ज्ञानोदय भगवती पुस्तकालयले प्रयोग गर्दै आएको गुठीको जग्गा बागलुङ नगरपालिकाले प्रयोग गरिरहेको पाइएपछि समुदायसँग सहकार्य गर्दै खड्का समाज जग्गा संरक्षणमा लागेको हो। 4 दशक अगाडि जबरजस्ती कब्जा गरिएको जग्गा कालिका भगवती गुठीको हो भन्ने प्रमाण भएको पुवार खड्का समाजको दाबी छ। आज हामी खास नगरपालिका वडा नम्बर 2 मा आएको कारण के हो भनेदेखि यो पहिला हाम्रो जिजुबाजुले 40 वर्ष अगाडिबाट हामीले यो प्रयोग गरेकोमा समीक्षालय भन्नेमा परिणत भयो। त्यसपछि परिणत भइसकेपछि हालसम्म अब खड्का कालिका भगवतीको जग्गा कता छ भनेर खोज तलासी गर्दाखेरि यो चाहिँ जुन अहिले नगरपालिका 2 बसेको जग्गा चाहिँ कालिका भगवती गुठीको नाममा दर्ता भएको हामीले पत्ता लगाइसकेपछि अहिले म्याद तास्नको लागि हामी नगरपालिका वडा नम्बर 2 मा दाजुभाइ र समाज जम्मा भयो। यो अहिले चाहिँ 3 नम्बर पहिलाको 3 नम्बर र अहिले 2 नम्बर भन्ने मात्रै कन्फ्युज हो। वास्तवमा यो जेको त्यो 3 नम्बरमै छ। त्यसैले अब हामीसँग भएको डकुमेन्टहरू पेश गरिसकेपछि यो चाहिँ गुठी संस्थानले चाहिँ यो जसको उसकै हुनुपर्छ भन्ने दिएको हुनाले त्यही कामको लागि हामी उपस्थित भएका हौँ। कालिका भगवतीको जग्गा गुठीको नाममा रहेको प्रमाण फेला परेपछि मालपोत कार्यालयले 21 दिनको सूचना टाँसेको छ। हाल बागलुङ नगरपालिका 2 को कार्यालय रहेको जग्गा कालिका भगवती गुठीको रहेको प्रमाण फेला परेको बागलुङ नगरपालिकाले जनाएको छ। उहाँ गुठी संस्थानको तर्फबाट हामीलाई यो अहिले बानपा 2 को कार्यालय र ज्ञानोदय भगवती पुस्तकालयले अहिले चक्सेको जग्गा उहाँहरूको भन्ने प्रमाणसहितको उदाहरण हामीले दिनुभएको थियो र उहाँहरूले यसलाई अगाडि बढाउनु भयो र अहिले चाहिँ नै गुठी संस्थानले जुन सम्बन्धित जो अहिले यहाँ हामी बसिराखेका छौँ यदि हामी र अरू कोही यसको हो भन्ने दाबी गर्ने भए 21 दिनभित्रमा आफ्नो प्रमाणसहित यहाँ पेश गर्ने, होइन भने कानुन बमोजिम हुने भन्ने कुरा। 500 वर्ष पुरानो इतिहास बोकेको गुठीको जग्गा मन्दिर क्षेत्रको भएकाले सरकारवालाहरूको सहकार्यमा गुठीको नाममा ल्याउने पहल भइरहेको हो। 3 नम्बर वडामा मात्रै गुठी तथा मन्दिरको नाममा करिब 6 रोपनी जमिन रहेको बताइएको छ। स्थानीय अगुवाले सुरु गरेको संरक्षण अभियानलाई स्वागत गर्दै जग्गाको सही सदुपयोग हुनुपर्ने माग गरेका छन्। बागलुङबाट सुभाष आचार्यको रिपोर्ट। बुधबार नेपालको शेयर बजारमा गिरावट आएको छ। निप्से बुधबार 13.79 अङ्कले घटेको छ भने सेन्सेटिभ इन्डेक्स पनि 2.16 अङ्कले घटेको छ। बुधबार 215 कम्पनीका 89,65,588 किता शेयर 46,959 पटक किनबेच हुँदा 3,79 करोड 4 लाख रुपैयाँको कारोबार भएको थियो। मंगलबार 92 अङ्कले बढेको नेप्से बुधबार भने केही घटेको हो। 13 मध्ये 3 समूहको सूचक वृद्धि भएको छ। 2 कम्पनीको भाव सर्किट लाग्ने गरी वृद्धि भएको
भएको छ। खरिद बिक्री रकममा 28 करोड रुपैयाँ भन्दा बढी सहित एनसीसी बैंक अग्रस्थानमा रहेको छ। बुधबार बजार खुल्न साथै नेप्से बढेर 2605 अङ्कमा पुगेको थियो र 12 बजेपछि नेप्से 2630 अङ्कमा पनि पुग्यो, तर पछि घटबढ हुँदै गएर बजार बन्द हुँदा नेप्से 2585.28 अङ्कमा पुगेको थियो। यसैगरी सेन्सिटिभमा पनि 2.16 अङ्कको गिरावट आई 465.11 अङ्कमा पुगेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। देशमा कोरोना संक्रमण बढ्दै गएपछि केही जिल्लामा निषेधाज्ञा जारी गरिँदै कोरोनाको दोस्रो लहरबाट अर्थतन्त्रको जोखिम अझै बढ्ने। चीनद्वारा 50 लाख युआन बराबरको सहयोग घोषणा। कोभिड विरुद्धको प्रतिकार्य र आरोग्य प्राप्तिका लागि अन्तर्राष्ट्रिय सहयोग अपरिहार्य रहेको परराष्ट्र मन्त्री गेवालीको भनाई। वैशाख 16 गतेदेखि सार्वजनिक यातायातमा रोक लगाउने सरकारको निर्णयप्रति यातायात व्यवसायीको असन्तुष्टि। हवाई उडानमा जस्तै जनस्वास्थ्यको मापदण्ड पालना गरी सवारी साधन चलाउन दिनुपर्ने माग। काठमाडौँ जिल्लामा अत्यावश्यक बाहेकका सेवाहरू वैशाख 20 गतेसम्मका लागि स्थगित। भिडभाड हुने अन्य कार्यालयहरूमा पनि सेवा प्रवाहका वैकल्पिक विधि अपनाउन आग्रह। र केही दिन यताको तीव्र उतार चढावपछि बुधबार नेप्से बिस्तारै सम्हालिने प्रयास गर्दै बजारमा देखिएको उच्च उतार चढावका कारण अझै पनि कतिपय लगानीकर्ता पर्ख र हेरकै रणनीतिमा। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।